एसिया पेसिफिक सम्मेलन काठमाडौँमा आज सुरु हुँदै नेपालको शान्ति प्रक्रिया र संविधान निर्माण पछिको रूपान्तरणबारे विश्व समुदायमा सन्देश पुर्याउन सम्मेलन सफल हुने आयोजकको दाबी। विश्व एड्स दिवस सचेतनामूलक कार्यक्रम गरी मनाइँदै सन् 2030 सम्ममा एड्स निर्मूल गर्ने रणनीतिलाई द्रुत गतिमा अघि बढाउन प्रधानमन्त्री ओलीको जोड। मजबुत अर्थतन्त्र भएका विश्वका 20 राष्ट्रको G20 सम्मेलन सुरु। जलवायु परिवर्तन, व्यापार र पत्रकार खसोज्गीको हत्या प्रकरणमा सदस्य मुलुकबीच विमति कायमै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि 2 खेल हुँदै च्यासल र सङ्कटा भिड्दा सरस्वतीले मनाङको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म दिवा। अब समाचार विस्तारमा। युनिभर्सल पीस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक सम्मेलन आज सुरु हुँदैछ। काठमाडौँको ह्याथ होटलमा हुने सम्मेलनको बिहान 9:30 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा सहभागी हुन विभिन्न 6 मुलुकका सरकार तथा राष्ट्र प्रमुख, उपप्रमुख काठमाडौँ आएका छन्। 45 देशका 1500 विदेशी पाहुना सहभागी हुने सम्मेलनको उद्घाटन सत्रलाई प्रधानमन्त्री ओली सहित सबै मुलुकका सरकार प्रमुखले सम्बोधन गर्ने सम्मेलन आयोजक कमिटीले जनाएको छ। सम्मेलन नेपालको पर्यटन प्रवर्धन, शान्ति प्रक्रिया र संविधान निर्माण पछिको रूपान्तरणको चरणबारे विश्वलाई सन्देश दिन सहयोगी हुने आयोजकले दाबी गरेको छ। हिजैबाट अनौपचारिक रूपमा सुरु भएको सम्मेलनको आज औपचारिक उद्घाटन हुनेछ। सम्मेलनमा सहभागी हुन कम्बोडियाका प्रधानमन्त्री हुसेन, म्यानमारकी नेत्री आङ सान सुकी सहित फिलिपिन्सका उपराष्ट्रपति लेनो रोब्रेडो, पोलिनेसिया मुलुक सामोआका राष्ट्र प्रमुख अपिओगा, दक्षिण प्रशान्त सागरको टापु मुलुक टुभालुका सरकार प्रमुख र माइक्रोनेसिया मुलुक नाउरूका राष्ट्रपति बरोन ओका काठमाडौँ आउनु भएको छ। सम्मेलनमा सहभागी हुन पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी सहित इन्डोनेसिया संसद प्रमुख, टोङ्गा सरकारका प्रवक्ता, कोलम्बियाका पूर्व राष्ट्रपति, फिजीको संसदका सभामुख, अफगानिस्तानका पूर्व उपराष्ट्रपति लगायतका मुलुकका उच्च अधिकारी सम्मेलनमा सहभागी हुनुहुनेछ। HIV जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नारासहित आज विश्व एड्स दिवस मनाइँदैछ। HIV र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यानकर्षण गर्दै जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालिएको हो। विश्वमा हाल 3,70,00,000 मानिसमा यो रोगको संक्रमण देखिएको छ। नेपालमा भने यस रोग संक्रमितको संख्या 33,020 रहेको सरकारी तथ्याङ्क छ। नेपालमा एड्स सम्बन्धी उपचारका लागि 52 केन्द्र स्थापना गरी सरकारले उपचार तथा परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले HIV एड्स संक्रमितलाई उपचारको अभाव हुन नदिने बताउनु भएको छ। विश्व एड्स दिवसको अवसरमा एक सन्देश दिँदै प्रधानमन्त्री ओलीले HIV संक्रमितलाई सरकारले निशुल्क औषधिको व्यवस्था गरेको उल्लेख गर्नुभएको छ। दिगो विकासका लक्ष्यहरूले स्वास्थ्य मानव समाजको परिकल्पना गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा एड्स निर्मूल गर्ने रणनीतिलाई द्रुत गतिमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। अभियान सफल पार्न राष्ट्रिय एड्स परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कोप 24 मा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी आज पोल्यान्ड जाँदै हुनुहुन्छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी मध्याह्न 12 बजे त्यसतर्फ जानुहुने उहाँको सचिवालयले जनाएको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति अन्द्रेजी सेबास्टियन डुडासँग भेटवार्ता गर्नुहुनेछ। वन तथा वातावरण मन्त्री शक्ति बस्नेत सहित केही सांसद समेत राष्ट्रपतिसँगै पोल्यान्ड जानुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ आगामी बिहिबार स्वदेश फर्कनुहुनेछ। नेपाली कांग्रेसका जिल्ला कोषाध्यक्षहरूले केन्द्रको गुट उपगुटको प्रभाव तल्लो तहसम्म परेको बताएका छन्। धादिङमा हिजो सुरु भएको 2 दिने भेलामा बोल्ने अधिकांश कोषाध्यक्षले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्ने नेतृत्वले पहल लिनुपर्ने बताएका हुन्। पार्टी समय अनुकूल चल्न नसक्नु र गुट उपगुटको प्रभाव स्थानीय तह, प्रदेश र संघीय संरचनामा समेत परेको उनीहरूको ठहर छ। हिजो पहिलो दिन उद्घाटन सत्रपछि 5 जनाले धारणा राखेको र बाँकीले आज धारणा राख्ने धादिङका कोषाध्यक्ष बाबुकृष्ण सापकोटाले जानकारी दिनुभयो। पार्टी गुट उपगुटको चक्करमा फसेको भन्दै जिल्ला सभापतिहरू, कोषाध्यक्षहरू समान धारणा बनाउन आन्तरिक छलफलमा जुटेका छन्। आगामी महासमिति बैठकमा पेश गर्ने विभिन्न प्रतिवेदनमा आफूहरूको अधिकार स्थापित गराउने विषयमा नेतृत्वको ध्यानकर्षण गराउने सापकोटाले बताउनुभयो। भेला धादिङ घोषणापत्र जारी गर्दै आजै सकिने धादिङ कांग्रेसले जनाएको छ। यसअघि बुधबार र बिहिबार जिल्ला सभापतिहरूले ककनी घोषणापत्र तयार गरिसकेका छन्।
विद्यार्थीलाई पढाइप्रति आकर्षित गर्न झापाको हल्दीबारी गाउँपालिकाले नयाँ कार्यक्रम ल्याएको छ। गाउँपालिकाले गाउँका सबै सामुदायिक विद्यालयमा कम्प्युटर, योगा, कराते र कबड्डी शिक्षा पढाउन घुम्ती शिक्षकको व्यवस्था गरेको हो। शिक्षकको अभावमा कम्प्युटर शिक्षा लिन नपाएका तथा अतिरिक्त क्रियाकलाप ठप्प बनेको अवस्थामा घुम्ती शिक्षकको व्यवस्थापछि हल्दीबारीका विद्यालयहरू फरक धारमा अघि बढेका छन्। एक रिपोर्ट। शिक्षक अभाव झेल्दै आएका विद्यालयहरूलाई गाउँपालिकाको नयाँ व्यवस्थाले राहत पुगेको छ। गाउँपालिकाले गाउँका सबै 17वटै सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेको छ। कम्प्युटर पढाउन 11 जना, योगा र कराते सिकाउन 3 जना तथा कबड्डी सिकाउन 2 जना घुम्ती शिक्षक खटिएका छन्। घुम्ती शिक्षकको व्यवस्थापछि कम्प्युटर पढाउन विद्यालयहरूलाई निजी स्रोतबाट शिक्षक पाल्नुपर्ने बोझ हटेको लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद दाहालले बताउनुभयो। घुम्ती शिक्षकले विद्यालयमा पढाउने काम गर्नुहुन्छ, जबकि हामी विद्यालयबाट तलब खुवाउँदै थियौँ भने गाउँपालिकाले तलब खुवाएर पढाउने भएपछि हामीलाई धेरै सुविधा छ। पहिला विद्यालयले निजी स्रोतमा शिक्षक राखेर कम्प्युटर किन्न सकेको पनि थिएन। विद्यार्थीलाई सानै कक्षादेखि कम्प्युटर विषयमा पोख्त बनाउन घुम्ती शिक्षकको व्यवस्था गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष घिमिरेले बताउनुभयो। ग्रामीण भेगको सामुदायिक विद्यालयमा कम्प्युटर लगायत फरक शैलीको शिक्षालाई पनि अनिवार्य गरेपछि विद्यार्थी नियमित विद्यालय नआउने समस्याको अन्त्य भएको छ। जनताको प्रत्यक्ष सरोकारको विषय शिक्षा पनि भएकाले यसमा गाउँपालिकाले नयाँ शैली अपनाएको गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले बताउनुभयो। पहिला मान्छेलाई चाहिँ शिक्षित बनाउनु पर्छ, चेतनशील बनाउनु पर्छ, अनि मात्रै हामीले भने जस्तो समृद्धि आउन सक्छ। शिक्षालाई अब पछौटेपनमा लानु हुँदैन, फड्को मारेर लानुपर्छ। भोलि चाहिँ सक्षम नागरिक चाहिँ उत्पादन गर्नुपर्छ भन्ने गरेको हिसाबले हामीले विभिन्न खालका कार्यक्रमहरू समावेश गरेका छौँ। घुम्ती शिक्षकहरू तालिका अनुसार प्रत्येक दिन छुट्टा छुट्टै विद्यालयमा आफ्नो विषय पढाउन पुग्छन्। उनीहरूलाई मासिक 22,150 रुपैयाँका दरले तलब तोकिएको छ। शैक्षिक चेतनासँगै विद्यार्थीलाई शारीरिक र खेलकुद सम्बन्धी ज्ञान पनि दिनुपर्ने गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङदेनको तर्क छ। गाउँपालिकाको यो किसिमको लगानीले भविष्यमा हल्दीबारीबाट राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सकिने तथा खेल क्षेत्रमा योगदान पुर्याउन सकिने उहाँले बताउनुभयो। शारीरिक विकास सँगसँगै उनीहरूलाई पनि एउटा शारीरिक व्यायामको आवश्यकता पर्छ। शिक्षक होला, कोही डाक्टर होला, कोही इन्जिनियर होला, र हाम्रो हल्दीबारी गाउँपालिकाका विद्यार्थीहरू पनि कोही साँच्चै नै खेलमा चाहिँ प्रोफेसनल खेलाडी बन्न सक्ने क्षमताका विद्यार्थीहरू छन् भने अहिलेदेखि नै स्तर वृद्धि र एउटा ट्र्याक बन्दै जाओस् भनेर पनि हामीले यो व्यवस्था गरे। गाउँपालिकाले गाउँका गरिब तथा सीमान्तकृत विद्यार्थीलाई आफ्नै खर्चमा प्राविधिक विषय पनि पढाउने गरेको छ। चालु वर्ष गाउँपालिकाले 10 जना विद्यार्थीलाई 22 लाख रुपैयाँ खर्चिएर भेटेनरी पढाउँदैछ। 5 वटा वडाबाट 2 जनाका दरले 10 जना गरिब तथा सीमान्तकृत समुदायका विद्यार्थीलाई भेटेनरी पढ्न पठाएको हो। गाउँपालिकाले उनीहरूमध्ये 5 जनालाई माछा समूह र 5 जनालाई पशु समूहको प्राविधिक बनाउने तयारी गरेको छ। पढेर फर्किएपछि उनीहरूलाई गाउँपालिकामै जागिर दिने गरी कृषि र पशु कार्यक्रमहरू समेत तयार गरिएका छन्। ठुल्ठुला योजना ल्याउँछु भनेर भाषण गर्ने नेता र स्थानीय सरकारका प्रमुखहरू जनतालाई सानै योजनाबाट पनि दीर्घकालीन सहयोग गर्न सकिन्छ भन्ने हल्दीबारीबाट पाठ सिक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तन, व्यापार र पत्रकार जमाल खशोग्गीको हत्या प्रकरणको विमतिका बीच विश्वका मजबुत अर्थतन्त्र भएका 20 राष्ट्रको G20 सम्मेलन सुरु भएको छ। बुनो एरिसमा भएको उद्घाटन सत्रमा अर्जेन्टिनाका राष्ट्रपति माउरिको माक्रीले वार्ता नै समस्या समाधानको मुख्य उपाय रहेको बताउनु भएको छ। विश्व अर्थतन्त्रलाई सही दिशा दिनु साझा जिम्मेवारी रहेको प्रति गम्भीर हुन उहाँले आग्रह गर्नुभयो। युक्रेन सम्बन्धी विवादका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी व्लादिमिर पुटिन बीचको भेट रद्द हुनुले पनि G20 सम्मेलन विवादका बीच सुरु भएको विश्लेषण गरिएको बीबीसीले उल्लेख गरेको छ। विश्वको 85% आर्थिक उत्पादन गर्ने 19 मुलुक र EU समेतको G20ले विश्वको 2/3 जनसङ्ख्याको प्रतिनिधित्व गर्दछ। सन् 2008बाट सुरु भएको फोरमको बैठकमा सामूहिक कार्यक्रम भन्दा पनि एक्लै हुने वार्ताबाट कैयौं आर्थिक क्रान्तिका सहमति हुने गरेका छन्। यसपटक एक्लै वार्ताका क्रममा अमेरिका र रुस, टर्की र साउदी अरब, फ्रान्स र ब्राजिल, अमेरिका र चीनबीच कैयौं विवाद देखिएका हुन्। अमेरिकाको अलास्का राज्यमा 7 म्याग्निट्युडको भूकम्प गएको छ। उत्तरी अनकोराज क्षेत्रमा सो भूकम्पको केन्द्रबिन्दु रहेको US जियोलोजिक सर्वेले जनाएको छ। पहिलो भूकम्प गएको केही समयपछि पुनः 5.7 म्याग्निट्युडको परकम्प गएको बीबीसीले उल्लेख गरेको छ। पहिलो भूकम्पको झड्कापछि 4 म्याग्निट्युड माथिका 10 परकम्प गएको उल्लेख छ। भूकम्पका कारण कुनै पनि मानवीय क्षतिको खबर प्राप्त नभए पनि भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको अलास्काका गभर्नर बिल वाकरले उल्लेख गर्नुभएको छ। भूकम्पका कारण अलास्कामा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको क्षेत्रमा 3 लाख मानिसको बसोबास रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक के डिभिजन लिग फुटबलमा आज पनि 2 खेल हुँदैछन्। 5औं चरणको तेस्रो खेलमा आज च्यासल युथ क्लब र सङ्कटा क्लब प्रतिस्पर्धा गर्नेछन्। अघिल्ला 4 मध्ये 3 खेलमा जित र 1 मा हार बेहोरेको सङ्कटा चौथो जितसँगै तालिकाको तेस्रो स्थानमा उक्लने लक्ष्यमा छ। च्यासल भने दोस्रो जित निकाल्ने योजनाका साथ सङ्कटा विरुद्ध मैदान उत्रनेछ। खेल हलचुक स्थित एपीएफ मैदानमा बिहान 11 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा शीर्ष स्थानको मनाङ मोर्स्याङदीले 7औं स्थानको सरस्वती युथ क्लबको सामना गर्नेछ। 100% नतिजासँगै तालिकाको शीर्ष स्थानमा रहेको मनाङलाई आज दोस्रो स्थानको 3 स्टारसँगको दूरी बढाउने अवसर रहेको छ। मनाङलाई हराउन सके सरस्वती कम्तीमा 1 स्थानमाथि उक्लिनेछ। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। लिगको 5औं चरण जारी रहँदा मनाङ मोर्स्याङदी र विभागीय त्रिभुवन आर्मी अपराजित रहेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा कार्डिफ सिटी विजयी भएको छ। ओल्भरहेम्पटनलाई 2-1 ले हराउँदै कार्डिफ तालिकाको 15औं स्थानमा उक्लिएको हो। पहिलो हाफमा 1-0 ले पछि परेको स्थिति उल्टाउँदै कार्डिफले महत्त्वपूर्ण अङ्क हात पारेको हो। जारी लिगमा कार्डिफलाई तेस्रो जित दिलाउन आरोन गुनारसनले 65औं र जुनियर हाइडेटले 77औं मिनेटमा गोल गरे। खेलमा अग्रता भने वेल्भरले खेलको 18औं मिनेटमा लिएको थियो। मार्ट दोहेटीले ओल्भरका लागि गोल गरेका थिए। यो जितले कार्डिफलाई रेलिगेसनको खतराबाट तत्कालका लागि मुक्त गराएको छ। प्रिमियर लिग फुटबलमा आज विभिन्न 6 खेल हुनेछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले बर्नमाउथसँग प्रतिस्पर्धा गर्दा 7औं स्थानको म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनको सामना गर्नेछ। अन्य खेलहरूमा क्रिस्टल प्यालेस र बर्नले, हडर्सफिल्ड र ब्राइटन एन्ड होभ एल्बियन, लेस्टर सिटी र वाटफोर्ड तथा न्यूक्यासल युनाइटेड र वेस्ट ह्याम बीच प्रतिस्पर्धा हुनेछ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रायो भल्कानो विजयी भएको छ। आइबरलाई 1-0 ले पराजित गर्दै भल्कानोले तालिकामा 3 अङ्क थपेको हो। हारसँगै आइबर 10औं स्थानमा झरेको छ। ला लिगामा 3 खेल हुनेछन्। आज सेल्टा डी भिगो र हुएस्का, भल्लाडोलिड र लेगानेस तथा गेटाफे र स्पानियोल बीच प्रतिस्पर्धा हुनेछ। 14औं चरण जारी रहँदा सेभिया 26 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको छ। 1 अङ्क कम रहेको बार्सिलोना दोस्रो र 24 अङ्क सहित एथलेटिको मड्रिड तेस्रो स्थानमा रहेका छन्। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी बासु र म दिवा बिदा माग्छौँ। नमस्कार।